मसला हालेर सब्जी यसरी चलाउँछौँ। नमस्ते, स्वागत छ मदर रेसिपी युट्युब च्यानलमा। आज म तपाईहरुलाई बैगुनको सब्जी देखाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू बैगुन अनि टमाटर, आलु, मसला, तेल, नुन। पहिला हामी आलु छिल्छौँ। मैले चाहिँ यो बैगुनलाई पखालेर यसरी गोलो गोलो बनाएर यसलाई सुधारेको छु। हजुरहरूलाई जस्तो मन लाग्छ त्यही अनुसारको पिस बनाएर सुधार्दा हुन्छ। अब चाहिँ टमाटर सुधार्दैछु टमाटर। अब चाहिँ कराई बसाएर तेल हाल्यो। तेल हालेपछि यसमा मेथी पड्काइदिने, त्यसपछि जिरा पनि हालिदिने। त्यस पछाडि यसमा आलु पहिलेबाट हालेर आलुलाई हल्का फ्राई गर्ने। जब आलु अलिअलि रातो हुन लाग्छ, पाक्न जस्तो हुन लाग्छ अनि त्यसलाई फेरि निकाल्नुपर्छ। अनि यस पछाडि बैगुनलाई फेरि हाल्ने। बैगुन हालेर चलाइरहने। बैगुनलाई पनि साथैमा फ्राई गरेर बैगुनले यस्तै प्रकारले फ्राई गर्दै जाने। अनि मसला यसमा हाल्नको लागि मसला जिरा, धनियाँ, गरम मसला सबैको यसमा धुलो, त्यस पछाडि बेसार अनि खुर्सानीको धुलो। अब यसमा नुन पनि हाल्छु। नुन पनि 1 चम्चा हालेर पानी हालेर यसलाई अलिकति मिलाएर अब यो बैगुन आलु फ्राई भयो। अब बैगुन आलु फ्राई भएर यसलाई निकाल्छु कराईबाट निकालेर। त्यसमा फेरि जिराहरू, धनियाँ, जिरा मसला पड्काइदिएर अनि टमाटर हाल्यो। टमाटर चलाइसकेपछि चलाउँदै एकछिन चलाइसकेपछि अनि मसला हाल्छु। अब यसमा मसला हालेर यसलाई चलाउँदै गरेर राम्रोसँग चालेर पाक्न लाग्छ। एकछिन छोपिदिनुपर्छ। टमाटर पनि गल्यो, मसला पनि मसला टमाटर पाक्यो। अब हामीले अघि बैगुन आलु फ्राई गरेको झिकेर त्यसमा हालेर अनि चलाउँछौँ।